नमस्ते, गुड मर्निङ डिएक्सन म टिकाराम ओली र सम्पूर्ण डिएक्सन स्वाद प्रेमीहरूमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र आज मैले केही आफूले पाएको केही डिएक्सन सम्बन्धी केही जानकारीहरू लिएर आएको छु। त्यो पनि एउटा डिस्ट्रिब्युटरलाई डिएक्सन गर्न कतिको सजिलो छ, कसरी गर्ने भन्ने बारेमा मैले तपाईहरुलाई आफूले जानेको केही जानकारीहरू मैले दिनेछु है। सबभन्दा पहिला हामी डिएक्सन कम्पनीमा एउटा स्वास्थ्य समस्या कारणले होस् या तपाईँ पैसा कमाउने कारणले होस् या साथीभाइको लैलैमा होस् हैन, एउटा राम्रो सपना देखेर होस्, जुनसुकै कारणले पनि तपाईँ डिएक्सनमा उपस्थित के अरे जोइन भएर यसमा तपाईँ उपस्थित हुनुहुन्छ। जब तपाईले यसको बारेमा बुझ्न के जरुरी छ हैन। सबभन्दा पहिला हामीले डिएक्सनमा जोइन भएपछि हामीले डिएक्सन कम्पनीको बारेमा एकदम बुझ्न जरुरी छ र डिएक्सन कम्पनी कति वर्ष चलेको छ र डिएक्सन कम्पनीका प्रमुख उत्पादनहरू के हुन्, यो कम्पनी राम्रो हो कि नराम्रो, अनि के प्रुफ छ यो कम्पनीको राम्रो छ कि छैन, कति वर्ष चलेको हैन भन्ने एउटा नयाँ व्यक्तिहरुमा एउटा डाउट हुन सक्छ हैन। त्यो डाउट चाहिँ हटाउनको लागि डिएक्सन कम्पनीको एउटा ब्याकग्राउन्ड प्रोफाइलको बारेमा पनि अध्ययन गर्नुहोस् है। डिस्ट्रिब्युटरलाई एकदम महत्त्वपूर्ण हुन्छ, जसले सबै कुराहरू छर्लङ्ग तपाईले बुझ्न सक्नुहुन्छ डिएक्सन कम्पनीको बारेमा है। डिएक्सन कम्पनीको स्थापनादेखि लिएर डिएक्सनको उत्पादन लगायत विभिन्न किसिमका सर्टिफिकेट, डिएक्सन कम्पनी म्यानुफ्याक्चरिङ हैन, हरेक विषयवस्तुहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ, जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ है। र त्यसपछि अर्को कुरा के हो भन्दाखेरि जस्तो डिएक्सन गर्नको लागि नोकरी नै छोड्नुपर्छ, घर नै छोड्नुपर्छ भन्ने होइन, एउटा होम नेटवर्क हो है। र हामीले घरमै बसी पनि कुनै नोकरी जब गरी पनि हामीले यो डिएक्सनको हामीले सिस्टमलाई अगाडि बढाउन सक्छौँ। हामीले यसमा हामीले यसलाई होम नेटवर्क पनि भन्ने गरिन्छ है, किनभने घरमै बसेर पनि गर्न सकिने, परिवारले पनि गर्न सकिने, जुनसुकै अवस्था लेभलको व्यक्तिले पनि गर्न सकिन्छ है। त्यो भएर तपाईसँग समय छ कि छैन, अब के म डिएक्सन गर्दैछु मसँग समय छ त कि छैन भने म्यानेज कसरी गर्ने, समयलाई म्यानेज गर्न सक्नु पर्यो है। हिजोको दिनमा हामी घुम्ने फिर्ने, टेलिभिजन सिरियल, युट्युबहरू विभिन्न किसिमका सामाजिक सञ्जालमा कुराकानी गरेर टाइम बिताइरहेका थियौँ भने धेरैभन्दा धेरै समय हामीले लिने गर्थ्यौँ हैन। अब चाहिँ हामीले अलिकति समय चाहिँ डिएक्सनको लागि 1 आवर 2 आवर 3 आवर तपाईले म्यानेज गर्नुपर्ने हुन्छ है। म्यानेज गर्नुभयो भने अनि तपाईलाई बल्ल यो डिएक्सनको बारेमा सिक्नको लागि एकदम सजिलो हुन्छ है। त्यही भएर हरेक क्षेत्रमा टाइम म्यानेजमेन्ट एकदम प्रमुख छ। डिएक्सनमा पनि तपाईलाई नयाँ डिस्ट्रिब्युटरहरूको लागि टाइम म्यानेजमेन्ट गर्न जरुरी छ है। टाइम के को लागि म्यानेज गर्ने, या अनलाइन मिटिङ या सेमिनारहरू अनि कोचिङ क्लासहरू, अनलाइन मिटिङहरू र तपाईको लिडरसँग भेटघाट जस्ता तपाईको सामाजिक सञ्जालबाट मेसेन्जर, व्हाट्सएप, तपाईको विभिन्न किसिमका इमोबाट पनि हरेक कुराहरू, फेसबुकबाट पनि हामीले सेयर गर्ने र सिक्ने पनि टाइम चाहिँ हामीलाई चाहिन्छ है। युट्युबबाट पनि भिडियो हेरेर पनि सिक्न सक्छौँ हामीले हैन। र विभिन्न किसिमको टाइम चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ। अर्को कुरा के छ भने तपाईँ डिस्ट्रिब्युटर भएपछि तपाईको स्पोन्सर कस्तो छ, भरोसा भनेको तपाईको स्पोन्सरमाथि हुन्छ है। सुरुमा तपाईलाई जसले जोइन गर्यो कस्तो खालको व्यक्ति छ, कि तपाईलाई अगाडि बढाउन सक्नुहुन्छ कि हुँदैन, कि उहाँ नै सक्नु भएको छैन, मलाई कसरी अगाडि बढाउन सक्नु होला भन्ने एउटा डाउट हुनसक्छ। र तपाईको स्पोन्सरले नयाँ भए पनि तपाईको स्पोन्सरका अपलाइनहरू पनि हुन सक्नुहुन्छ, तपाईको टिम लिडर हुन सक्नुहुन्छ, क्रस लाइन लिडर हुनुहुन्छ, जुनसुकै ठाउँबाट पनि, जुनसुकै व्यक्तिबाट पनि हामीले लिडरबाट पनि डिएक्सन सम्बन्धी हामीले जानकारीहरू सिक्न सक्छौँ। त्यही भएर आफ्नो अपलाइनमाथि विश्वास गर्नुहोस्, आफ्नो अपलाइनलाई फलो गर्नुहोस्, अपलाइनको मेसेन्जरको हरेक तपाईको मेसेजको रिप्लाई दिने गर्नुहोस् है। कलको रिसिभ गर्नुहोस् सकेसम्म, टाइम मिलेसम्ममा। यदि टाइम छैन भने केही समयपछि हामीले रिसिभ गर्नुपर्ने हुन्छ है। त्यो भएर हामीलाई टाइम म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट।
अनि डिस्ट्रिब्युटरहरूको लागि अर्को कुरा प्रोडक्टको बारे पनि एकदम जान्न जरुरी छ है। डिएक्सन कम्पनीले उत्पादन गरेको हरेक उत्पादनहरू अर्ग्यानिक छन्। एउटा मेडिसिन भ्यालु भएका हैन, औषधि त होइन, तर खाएपछि शरीरभित्र गएर एउटा दबाईको औषधि जस्तो काम गर्ने भएको हुनाले हैन धेरै राम्रा उत्पादनहरू छन्। र एउटा जडीबुटीको राजा किङ अफ हर्ब भनेर भनिन्छ है। जडीबुटीको राजा किङ अफ हर्ब भनेर भनिन्छ। त्यो हाम्रो डिएक्सन कम्पनीको प्रमुख उत्पादन हो हैन। डिएक्सन कम्पनीसँग ऋषि मसरुम पाउडर, कोडिसेप, यासागुम्बा, स्पालुना हैन लगायत हाम्रो मरेन्जी जुस एकदम अति उपयोगी महत्त्वपूर्ण एउटा मानव शरीरको लागि धेरैभन्दा धेरै चाहिने न्युट्रिसन, पोषक तत्त्व र एन्टिअक्सिडेन्ट प्राप्त गर्ने खालका र हाम्रो शरीरलाई सधैँ ब्यालेन्स गर्ने हैन सधैँ हेल्दी बनाउने प्रडक्ट्सहरू हामीसँग छन्। जुन प्रडक्ट्सको बारे हामीले बुझ्न जरुरी छ है। डिस्ट्रिब्युटरहरूले यसको लागि ट्रेनिङ प्रशिक्षणको आवश्यकता पर्छ। र हिजोको दिनमा सेमिनारबाट हामी सिक्थ्यौँ, लिडरसिप प्रोग्राम, होटल प्रोग्राम, ब्रान्च प्रोग्रामबाट भने अब चाहिँ हामीले अनलाइन मिटिङबाट धेरै अग्रज सरहरू, मिस म्याडमहरूबाट पनि हामीले सिक्दै आएका छौँ, सिक्नु पनि पर्छ है। र अगाडि बढ्ने तपाईँको एउटा ड्रिम पनि हुनु पर्यो, तपाईँको एउटा इच्छा पनि हुनु पर्यो र लक्ष्य पनि गर्नु पर्यो हैन। र म स्टार एजेन्ट रुबी डायमन्डसम्म पुग्छु भन्ने तपाईँको लक्ष्य चाहिँ हुनैपर्छ। र समय चाहिँ कति लाग्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, त्यो तपाईँमाथि डिपेन्ड हुन्छ। त्यो भएर हरेक किसिमको प्रोडक्टको नलेज लिने कोसिस गर्नुहोस्। प्रोडक्टको नलेज लिनको लागि तपाईँलाई अनलाइन मिटिङ छ, अहिले रुममै बसेर घरमै बसेर पनि लिन सक्नुहुन्छ। या कोही आफ्नो अपलाइनहरूसँग, स्पोन्सरहरूसँग पनि एउटा सोसियल मिडियाबाट पनि सिक्न सक्नुहुन्छ। अहिले विभिन्न किसिमका युट्युबहरू छाप्ती छन् है। युट्युबहरू च्यानलबाट पनि तपाईँले प्रोडक्ट सम्बन्धी, कम्पनीको बारेमा, बिजनेस सम्बन्धी, लिडरसिप सम्बन्धी सबै कुराहरू सिक्न सक्नुहुन्छ है। भनेको अहिले कोभिड-19 महामारीपछि यस्तो सजिलो बनाइदिएको छ कि जसलाई ब्रान्च जान, पैसा खर्च गर्न र समय अवस्था टाइम नमिल्ने भएकोले कतिपय व्यक्तिहरू ट्रेनिङ जान सक्नुहुन्थेन। अहिले त्यो अवस्था छैन। अहिले ड्युटीबाट आएर पनि खाना पाक्दै गर्छ, अनलाइन मिटिङ सुन्दै गर्नुहुन्छ हैन। गाडीमा हिँड्दै गरेका छौँ, अडियोमा सुन्दै गरेका छौँ, यसरी पनि हामीले अनलाइन मिटिङ सुनिराखेका छौँ हैन। र समय मिलेसम्ममा आफूले के गर्न चाहन्छु, म प्रोडक्टबारे बुझ्न चाहन्छु, म अगाडि बढ्न चाहन्छु भन्ने व्यक्ति, डिस्ट्रिब्युटरहरूले पनि यो एकदम फलोअप गर्न जरुरी छ है। किनभने यो प्रोडक्टको बारेमा युट्युबमा पनि धेरै कुरा जानकारी छ र अहिले अनलाइन मिटिङबाट धेरै सरहरूबाट पनि हामीले डेली प्रोग्राम भइरहेको छ। त्यसमा टाइम निकालेर आधा घन्टा, 1 घन्टा, 2 घन्टा जति हुन्छ त्यसलाई म्यानेज गरेर तपाईँ अगाडि बढ्नुभयो भने प्रोडक्टबारे सबै कुरा जानकारी पाउन सक्नुहुन्छ। डिएक्सन कम्पनीले उत्पादन गर्ने प्रोडक्ट पनि एउटा गुणस्तरीय छ है, गुणस्तर छ। र तपाईँको डिएक्सन कम्पनी भनेको एउटा टप एउटा प्रोडक्ट्सको एउटा फुड सप्लिमेन्ट भनेको एउटा धेरै राम्रो उत्पादनहरू गरिरहेको, म्यानुफ्याक्चरिङ गरिरहेको छ र डाइरेक्ट सेलिङबाट विश्व बजारभरि पुर्याइरहेको छ हैन। भनेपछि यसमा 1 करोडभन्दा बढी डिस्ट्रिब्युटरहरू छन्। भनेपछि त्यत्रो व्यक्तिहरूले डिएक्सनको प्रोडक्ट प्रयोग गर्नुभएको छ हैन। यो तपाईँ हामीले मात्रै होइन, सारा विश्वभरिका मानिसहरूले प्रयोग गरिरहेका छन्। र यसमा भोलिको दिनमा तपाईँ हाम्रो एउटा केही शरीरमा समस्या नआओस् भन्नको लागि, भोलि दिनमा हाम्रो शरीर एउटा ब्यालेन्स रहोस् भन्नको लागि नै हामीले प्रयोग गर्ने है। र बिरामीले मात्र खाने होइन, र स्वस्थ व्यक्तिले पनि भोलिको दिनमा यस्तो बिरामी नहोस् भन्नको लागि, शरीर हेल्दी रहोस् भन्नको लागि यो खाने हो है। यसले हाम्रो शरीरलाई आवश्यक मात्रामा यसले न्युट्रिसन, पोषक तत्त्वहरू प्राप्त गर्ने भएको हुनाले हाम्रो ह्युमन बडीको लागि एकदम उपयुक्त छ हैन। त्यो भएर सबैजनाले प्रोडक्टको बारेमा एउटा गरेर बुझ्ने कोसिस गरौँ। हामीहरूसँग किताब हुन्छ हैन, हरेक इन्टरनेटको माध्यम छ अहिले, तपाईँसँग स्मार्टफोन छ र तपाईँलाई सिक्नको लागि धेरै अवसरहरू छन्। तर तपाईँले समय म्यानेजमेन्ट गर्नु पर्यो, तपाईँले इच्छा लगाउनु पर्यो हैन, तपाईँको उद्देश्य हुनु पर्यो। त्यसै गरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हरेक प्रोडक्टले एउटा तपाईँ हामीलाई धेरै किसिमका बेनिफिट दिइरहेको छन् है। त्यो भएर प्रोडक्ट चाहिँ सबैजनाले प्रयोग गर्ने कोसिस गरौँ।
अर्को कुरा आयो डिएक्सएनको बजारीकरण है। डिएक्सएन कम्पनीका विभिन्न किसिमका प्रोडक्ट्सहरूलाई पहिला हामीले युज गर्नु पर्यो होइन, र पहिला हामीले प्रयोग गर्नु पर्यो कस्तो किसिमको छ, कस्तो कलरको छ, यसको प्रतिक्रियाहरू, ह्युमन बडीको प्रतिक्रियाहरू के छ होइन। त्यो सबै कुराहरू बुझ्नको लागि हामीले पहिला आफै नै सेवन गर्नुपर्ने हुन्छ। यदि आफूले सेवन गरिएन भने अरूलाई हामीले यसको बारे इन्फर्मेसन दिन सक्दैनौँ। त्यो भएर यो प्रडक्ट्सलाई पहिला सबैजनाले आफै प्रयोग गर्ने कोसिस गरौँ। मास्टर प्रडक्ट्स होइन लगायत विभिन्न किसिमका प्रडक्ट छन् हामीसँग, त्यसलाई चाहिँ आफै प्रयोग गर्ने कोसिस गरौँ र त्यसपछि मात्रै अरूलाई प्रयोग गराउँ। त्यो जो आफूले पाएको बेनिफिटको बारेमा हामीले सेयर गर्दै जानुपर्छ होइन। र हामीले सेयर गर्ने के कुराहरूमा आज जोइन भए होइन, र कस्तो कम्पनी लाग्यो, मैले खाए प्रडक्ट छ कस्तो लाग्यो, मैले युज गरेँ प्रडक्ट छ कस्तो बेनिफिट पाएँ, हाम्रो डिएक्सएन क्षेत्रमा कस्ता कस्ता किसिमका लिडर्सहरू भेटिए होइन, र अनलाइन मिटिङबाट के प्राप्त गरेँ, यस्तो यस्तो धेरै कुराहरू सेयर गर्नुपर्छ। हामीलाई बेनिफिट हुने सिस्टम, डिएक्सएन सिस्टम सम्बन्धी कुराहरू चाहिँ हामीले सेयर गर्नेहरूलाई, कसलाई सेयर गर्ने, आफन्त परिवारहरूलाई, साथीभाइलाई, कहीँ अब देश विदेशमा छरिएका आफ्ना कुनै पनि चिनजानका व्यक्तिहरूलाई हामीले यो सेयर गर्न सक्छौँ है। डिएक्सएनको बारेमा यस्तो छ कम्पनी, यस्तो छ, यस्तो किसिमको प्रडक्ट छ भनेर है। र हामीले डिएक्सएनको प्रडक्ट धेरैले महँगो भन्नुहुन्छ होइन, महँगो त छ, जसले प्रयोग गर्न चाहेको व्यक्तिहरूको लागि यो धेरै सस्तो पनि छ। सिस्टमले तपाईँ हामीलाई एउटा सित्तैमा प्रडक्ट लिन, खान सक्ने, प्रयोग गर्न सक्ने एउटा सिस्टम पनि बनाइदिन्छ होइन, यदि हामीले गऱ्यौँ भने। र डिएक्सएन कम्पनीको प्रडक्ट भनेको एउटा अर्ग्यानिक र जडीबुटी भएको हुनाले एउटा जडीबुटीको राजा लगायत विभिन्न बहुउपयोगी प्रडक्टहरू, उत्पादनहरू डिएक्सएन कम्पनीले गरेको छ, जो एउटा ह्युमन बडीको लागि, मानव शरीरको लागि एकदम राम्रो छ। र आवश्यक मात्रामा न्युट्रिसन प्राप्त गर्ने, एन्टिअक्सिडेन्ट लगायत शरीरलाई हेल्दी बनाइराख्ने प्रडक्टहरू हामीसँग छन्। र शरीरभित्र भएका विकार वस्तुहरू बाहिर निकाल्ने खालका प्रडक्टहरू हामीसँग छ होइन। र त्यो भएर हामीले डिएक्सएनको प्रडक्टलाई चाहिँ हामीले महँगो भन्नु हुँदैन। यदि तपाईँले डिस्ट्रिब्युटरहरूले राम्रो एउटा आफूले सेवन गर्दै गयो भने, अरूलाई पनि सेवन गराउँदै गइयो भने, र सेयर गर्दै गइयो भने, डिस्ट्रिब्युटर बनाउँदै गइयो भने पनि हामीले त्यसबाट पनि एउटा पिभी पोइन्ट भ्यालु पाउँछौँ हामीले, जसबाट हामीले बोनसको रूपमा हामीले केही पैसा प्राप्त गर्न सक्छौँ। र जसले गर्दा तपाईँको प्रोडक्टलाई बिस्तारै फ्री गर्न सक्छ। त्यसले है फ्री पनि गरिराखेको छ, कतिलाई फ्री पनि गर्न सक्छ, तपाईँले कोसिस गर्नुपर्छ है। भने डिएक्सएन कम्पनीको उत्पादन महँगो भन्नु होइन, हाम्रो शरीरको मूल्य एकदम महँगो छ, हाम्रो शरीरको भ्यालु महँगो छ। र हाम्रो शरीर बिग्रियो भने कति पैसाले पनि हामीलाई लाखौँ करोडौँ अरबौँ रुपियाँले पनि एउटा उपचार नहुने अवस्था पनि आउन सक्छ। र त्यसको लागि हामीले पैसालाई कहिले ठुलो होइन, हाम्रो शरीरलाई मूल्यवान र हाम्रो शरीर नै ठुलो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यसरी बुझ्दाखेरि पक्कै पनि तपाईँको लागि डिएक्सएन प्रडक्ट चाहिँ महँगो हुने छैन। र तपाईँलाई एउटा डिस्ट्रिब्युटर भएपछि डिस्काउन्ट प्राइसमा दिइन्छ भने अरूलाई रिटेल प्राइसमा दिने गरिन्छ हामीले है। जसले गर्दा हामीले सस्तोमा पनि एउटा गरिब परिवारको व्यक्तिले पनि हामीले खान सक्छौँ, र गरिब परिवारको व्यक्तिले पनि प्रयोग गर्न सक्छौँ। पैसा हुनेले किनेर खानु, पैसा नहुनेले बिक्री गरेर एउटा बोनस बेनिफिट लिएर पनि प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। र अरूलाई डिस्ट्रिब्युटर बनाएर प्रडक्ट सेल गरेर पनि तपाईँ बिजनेस गर्न सक्नुहुन्छ, र बोनसबाट तपाईँले फ्रीमा पनि प्रडक्ट लिन सक्नुहुन्छ है। त्यो भएर गरिबको लागि पनि हो, पैसा हुनेको लागि पनि हो, नहुनेको लागि पनि हो। पैसा हुनेको लागि पनि भोलिको दिन स्वास्थ्य राम्रो होस् भन्नको लागि हामीले प्रयोग गर्ने हो। र यसलाई डिएक्सएन कम्पनीमा घरायसी एउटा दैनिक उपभोग्य सामानहरू छन् हामीसँग। त्यसलाई दैनिक बिहान टुथपेस्ट, बिहान उठ्ने बित्तिकै त्यसमा नुहाउने साबुन, त्यसपछि अब टाउकोमा लगाउने तेल, अनि टी, कफीहरू, कोकोजीहरू, विभिन्न किसिमका यो जुसहरू छन् हामीसँग, पेय पदार्थ जुन बाहिरबाट प्रयोग गर्छौँ, त्यही कुरालाई नै हामीले चेन्ज गर्नुपर्छ मात्रै। ब्रान्ड चेन्ज गरे पनि हाम्रो एउटा डिएक्सएन पनि बदले खाना बदलिन्छ जीवन भने जस्तै हाम्रो त्यो खाना मात्रै चेन्ज गरियो भने जुन पैसा बाहिर गइरहेको छ त्यही पैसालाई नै राम्रो ठाउँमा सदुपयोग गर्ने हो डिएक्सएनमा है। जसले गर्दा हामी डिस्ट्रिब्युटरहरूको लागि एउटा एकदम अगाडि बढ्न सजिलो हुन्छ। र तपाईँलाई पक्कै पनि तपाईँ यो डिस्ट्रिब्युटर भन्दा पछि स्टार रिजन, रुबी हुँदै डायमन्ड पुग्न सफल हुनुहुनेछ। हामीले
डिएक्सन कम्पनीलाई सिस्टमलाई चाहिँ डिस्ट्रिब्युटर जति पनि डिस्ट्रिब्युटर हुनुहुन्छ सबैजनाले यसलाई चाहिँ रुल रेगुलेसन फलो गर्दै जाउँ। एउटा कम्पनीलाई विश्वास गरौँ, प्रडक्टमाथि विश्वास गरौँ र डिएक्सन कम्पनी कसरी चलाइराख्नु भएको छ हाम्रो डाक्टर दातु लिम्सिउजीलाई पनि हामीले धन्यवाद दिनुपर्छ र उहाँले कसरी चलाइराख्नु भएको छ र कति वर्षको यात्रा छ सबै कुरा तपाईँले हामीले बुझ्नुपर्ने हुन्छ होइन। भने डिएक्सन कम्पनीमा हामीलाई म पनि एउटा डिस्ट्रिब्युटर भएर नै आएको हिजोको दिनमा एउटा शारीरिक समस्याको कार्य मलाई कारणले गर्दा म यसमा प्रवेश गरेको होइन र यसबाट धेरै किसिमको बेनिफिटहरू र एउटा स्वास्थ्य समृद्धि र खुसीको बाटो पनि हामीले पाउनेछौँ भने भोलिको दिनमा हामीले गर्न सक्यो भने एउटा फ्रिडम लाइफ पनि हामीले पाउन सक्छौँ। एउटा होइन तपाईँको हेल्थ फ्रिडम, फाइनेन्सियल फ्रिडम, तपाईँको त्यसपछि फ्यामिली फ्रिडम होइन र सोसियल फ्रिडम लगायत विभिन्न किसिमका टाइम फ्रिडम, विभिन्न किसिमका फ्रिडमहरू पनि हामीले प्राप्त गर्न सक्छौँ र कोसिस चाहिँ हामीले गर्नुपर्छ होइन। र म पनि सफलता भएको छैन, म पनि कोसिस गर्दैछु र हिजोको दिन म पनि डिस्ट्रिब्युटरबाट भएको र जुन मेरो समस्या यसमा ठिक हुनु नै म यस क्षेत्रमा लाग्नु मेरो उद्देश्य थियो होइन। र कुनै म यहाँ डायमन्ड बन्ने कुनै म यहाँबाट बिजनेस गर्ने हिसाबले लागेको थिएन, तर आज सबै कुराहरू यसबाट प्राप्त हुने रहेछ भन्ने कुरा मैले बुझेँ होइन। त्यही भएर तपाईँहरू पनि अगाडि बढ्नु होला र एउटा स्वरोजगार भन्ने अवसर पनि हो। एउटा गरिब परिवारको लागि एउटा विदेश घुम्ने, फेरि सित्तैमा विदेश घुम्न सक्ने वातावरण पनि यो कम्पनीमा मिल्छ होइन। हामीले गर्न सक्यो भने, कम्पनीको मापदण्ड पुरा गर्न सक्यो भने है। र हरेक डिस्ट्रिब्युटरले चाहिँ इमान्दारीको साथमा, विश्वासशीलको साथमा एउटा लगनशीलता भएर अगाडि बढ्नुपर्ने हुन्छ र सधैँ फलोअप गर्दै जानुपर्ने हुन्छ आफ्नो अपलाइनहरूलाई। र हरेक कुराहरू सिक्नको लागि विभिन्न किसिमका सोसियल मिडियाहरू छन्, तपाईँले युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ है। र मेरो पनि युट्युब च्यानल छ जसमा तपाईँ युट्युब च्यानल गएर डिएक्सन टिकाराम टाइप गर्नुभयो भने पनि त्यहाँ धेरै किसिमका प्रोडक्ट सम्बन्धी, लिडरसिप सम्बन्धी, प्रोफाइल सम्बन्धी होइन, बिजनेस सम्बन्धी, विभिन्न किसिमका जुम अनलाइन मिटिङ सम्बन्धी सरहरू, इन्टरनेसनल रूपमा सरहरू, मिस म्याडमहरूबाट पनि सेयर गर्नुभएका अनुभवहरू पनि मैले त्यसमा समावेश गरेको छु। यदि समय मिलेमा त्यसलाई पनि हेरेर बुझ्न सक्नुहुन्छ र अरू पनि विभिन्न सरहरूका, ग्रेट सरहरूका युट्युब च्यानलहरूबाट पनि तपाईँले केही कुरा सिक्न सक्नुहुन्छ र होइन। र तपाईँको टाइम बमोजिम, तपाईँको टाइम फ्री भएको समयमा तपाईँले हेर्न सक्नुहुन्छ। साथ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ होइन, लाइक कमेन्ट गर्न सक्नुहुन्छ होइन। र यसले गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। हरेक डिस्ट्रिब्युटरले पनि डिस्ट्रिब्युटर नै अहिलेको क्राउन एम्बेसडर भन्नुभएको छ, उहाँ पनि डिस्ट्रिब्युटरबाटै सुरु गर्नुभएको। त्यही भएर एउटा अलिकति डिस्ट्रिब्युटरको लागि पहिलो स्टेप भनेको अलिकति हार्ड नै हुन्छ होइन। र त्यो पनि हामीले कोसिस चाहिँ गर्नैपर्छ र केही पनि नलेज जानकारी हुँदैन त्यति बेलाको सहारा भनेको अफलाइन, क्रसलाइन र अनलाइन ट्रेनिङ र विभिन्न किसिमका लिडरहरूको साथ सपोर्ट चाहिन्छ र त्यसो साथ सपोर्टको साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। र म पनि मैले जति जानकारी दिएँ तपाईँलाई डिस्ट्रिब्युटरलाई अगाडि बढ्नको लागि के गर्नुपर्छ भन्ने कुरा विषयमा मैले जाने बुझेको कुराहरू सेयर गरेको छु। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला होइन भन्दै म तपाईँहरू माझमा ओझेल पर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। गुड मर्निङ डिएक्सन।